दर्शकवृन्द, आज हामी रूपन्देहीका 30 वर्षीय दम्पतिको गजबको प्रेम कहानी प्रस्तुत गर्दैछौँ। अनि हजुरलाई श्रीमतीले बोकेर हिँडाल्नु पर्दोरहेछ, हजुर हिँड्न नसक्नु हुँदो रहेछ, खास के भएको हजुरलाई? म सानो छँदाखेरि लुटेको, मेरो जन्म त जन्मेको 6 महिना नपुग्दै मेरो मम्मी बित्नुभयो, त्यसपछि माउलोमा हुर्के, माउलोको हजुरआमा पनि बित्नुभयो, अनि त्यस्तो गर्दा क्रममा अनि त्यही खुट्टा यस्तो भयो लुटेर, अनि घाँस काट्दाखेरि, अनि आश्रममा बस्दा बस्दै हाम्रो लभ पर्यो। हो दर्शकवृन्द, पाल्पाका 30 वर्षीय मानबहादुर चिदीले जन्मिएको 6 महिनामै आमा गुमाए। आमा गुमाइसकेपछि उनी मामा घरमा बसे, उतै हुर्किए। 13 वर्षको उमेरमा रुखबाट लडे र अशक्त भए। अहिले उनको कम्मरबाट मुनि केही पनि चल्दैन। दाई 7 वर्ष आश्रममा पनि बस्नुभयो। जब आश्रममा जानुभयो, बल्ल सुरु भयो मानबहादुर दाईको प्रेम कहानी। अनि आश्रममै हजुरको भेट भयो? आश्रम फोनबाट। कसरी भेट भयो त फोनबाट? एफएमबाट, जस्तै एफएममा पत्र मित्रता आउँछ नि, हो त्यस्तो क्रममा मैले नम्बर छोडेको थिएँ, अनि उहाँले चाहिँ टिपेर अनि त्यस्तो गरी लभ परेको थियो। अनि 3 वर्षसम्म उहाँहरू प्रेम सम्बन्धमा रहनुभयो। 3 वर्षसम्म ममता दिदीले थाहा पाउनु भएको थिएन कि मानबहादुर अशक्त छन्। जब 3 वर्षपछि भेट भयो, मानबहादुर दाई ह्विल चेयरमा डेटिङ आउनुभएको थियो। त्यसपछि ममता दिदी छाँगाबाट खसे जस्तै हुनुभयो। उहाँले मानबहादुर दाईलाई छोड्नु भएन, मलाई झन् बढी माया लाग्यो र उहाँ भागेर बिहे गर्नुभयो। हजुरलाई भेट हुँदाखेरि यस्तो होला भन्ने थाहा थियो कि थिएन? हजुरले फोनमा बोल्दाखेरि त राम्रै होला भन्ने सोच्नु भएको थियो, 81 देख्दाखेरि यस्तो देख्नुभयो, कस्तो लाग्यो सुरुमा देख्दाखेरि? कस्तो लाग्यो, यस्तो मान्छेलाई साथ दिनपर्छ भन्ने लाग्यो। अनि घर परिवारलाई कसरी मनाउनु भयो त? भागेर बिहा भएको। सुरु सुरुमा सबैले भनेछन्, यो अपाङ्गसँग किन बस्छेस्, अन्त बिहे गर, अरूसँग बिहे गर, तेरो भविष्य राम्रो हुन्छ, आइज, त्यस्तोसँग नबस भन्नुभएको थियो। अनि म मानेन। कति पहिले त अब श्रीमान यस्तो छ भने छोडेर जान्छ होइन, तर उसले चाहिँ मलाई एउटा आमाको रूपमा, मैले त आमाको रूपमा जस्तै पाएको छु, मैले आमै मान्छु, मैले होइन धेरै स्याहार सुसार गरेको छन्, मलाई धेरै माया गर्छन्। तर दिदीले श्रीमानलाई छाडेर कहीँ पनि जानु भएन। अहिले उहाँहरूको बिहे भएको 7 वर्ष भयो। 6 वर्षकी छोरी छिन्। दिदीले लेबर काम गरेर श्रीमान र छोरीको पढाइ खर्च चलाउँदै आउनुभएको छ। दिदी भन्नुहुन्छ, अहिले त काम पनि पाइँदैन, साह्रै समस्या भएको छ। सबै घरको जिम्मेवारी, छोरीको जिम्मेवारी, पढाइ लेखाइ सबै हजुरको काँधमा छ, के सोच्नु भएको छ? गाह्रो छ, अचल त काम पनि पाइँदैन, साह्रै दुःख। पहिला काम के गर्नुहुन्थ्यो? म ज्यामी काम गर्थेँ। मानबहादुर दाई दिदी काममा जाँदा दिनभरि टिकटकमा लाइभ बस्नुहुन्छ र सबैसँग रमाइलो गर्नुहुन्छ। साह्रै गाह्रो छ बिछोडको जिन्दगी। दर्शकवृन्द, दाईको कम्मरबाट मुनि केही पनि चल्दैन, दिसा पिसाब बोकेर लानुपर्छ, खाना खुवाइदिने, कपडा धोइदिने, नुहाइदिने सबै श्रीमतीले नै गर्नुपर्दछ। यो देखिएको घरको लाल पूर्जा छैन। दाई भन्नुहुन्छ, हाम्रो घरबाट बाटो जाने हो रे, यो घर फालेपछि हामी कहाँ बस्ने हामीलाई केही थाहा छैन। हो दर्शकवृन्द, हामी यो परिवारमा असाध्यै बिचल्ली परेको छ भन्ने खबर थाहा पाइसकेपछि आज हामी बुटवलको झलुङ्गे पुल उहाँकै घरमा आइपुगेका छौँ। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बसन्त हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। नमस्ते, स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ? दाजु आराम हुनुहुन्छ? एकदम आरामै छु। हजुरको नाम के हो नि? मेरो नाम मानबहादुर चिदी मगर। मानबहादुर चिदी मगर, अनि उहाँ चाहिँ तपाईँको श्रीमती है। हजुरको नाम? मेरो ममता थापा चिदी। ममता थापा चिदी मगर है। नानु छोरी है। नानीको नाम के हो नि? सारिका चिदी। सारिका चिदी, ए हजुरको परिवार यति नै हो? यति नै हो मेरो परिवार।
अनि हजुरलाई श्रीमतीले बोकेर हिँड्नु पर्दो रहेछ, हजुर हिँड्न नसक्नु हुँदो रहेछ, खास के भएको हजुरलाई? म सानो छँदाखेरि लोटेको, मेरो जन्म त जन्मेको छ महिना नपुग्दै मेरो मम्मी बित्नुभयो, त्यसपछि माउलोमा हुर्की माउलोको हजुरआमा पनि बित्नुभयो, अनि त्यस्तो गर्दा क्रममा अनि त्यही खुट्टा यस्तो भयो लोटेर, अनि घाँस काट्दाखेरि, अनि आश्रममा बस्दा बस्दै हाम्रो लभ पऱ्यो, अनि लभ परेर बिहा भएको। हजुर छ महिनाको हुँदा आमा बित्नुभयो, मामा घर बसेर हुर्किनुभयो, पढ्नुभयो, र माओलाको हजुरआमा पनि बितेपछि हजुर आश्रममा बस्नुभयो। हजुर हजुर हजुर। कति वर्ष बस्नुभयो आश्रममा? म बसेको 66 सालबाट 73 सालसम्म। अनि आश्रममै हजुरको भेट भयो? आश्रम फोनबाट। कसरी भेट भयो त फोनबाट? एफएमबाट, जस्तै एफएममा पत्र मित्रता आउँछ नि, हो त्यस्तो क्रममा मैले नम्बर छोडेको थिएँ, अनि उहाँले चाहिँ टिपेर अनि त्यस्तो गरी लभ परेको थियो। कति भयो हजुरको बिहे भएको? बिहा भएको 7 वर्ष जति भयो। 7 वर्ष हजुर बिहे गर्दा पनि यस्तै हुनुहुन्थ्यो? म यस्तै थिएँ बिहे गर्दा पनि। अनि दिदी भनौँ कि भाउजू भनौँ, दिदी, अनि दिदी हजुरले बिहे गर्दा दाई यस्तै हुनुहुन्थ्यो है? यस्तै हुनुहुन्थ्यो। कसरी भेट भयो, कसरी बिहे गर्नुभयो, कसरी परिवारलाई मनाउनु भयो, कसरी तपाईँ आफू कन्भिन्स हुनुभयो? फोनबाट कुरा भयो, अनि भेट चाहिँ कसरी भयो? बुटोल भेट भएको। हजुरलाई भेट हुँदाखेरि यस्तो होला भन्ने थाहा थियो कि थिएन? नै थाहा थिएन। हजुरले फोनमा बोल्दाखेरि त राम्रै होला भन्ने सोच्नु भएको थियो, एक्कासी देख्दाखेरि यस्तो देख्नुभयो, कस्तो लाग्यो सुरुमा देख्दाखेरि? कस्तो लाग्यो, यस्तो मान्छेलाई साथ दिनपर्छ भन्ने लाग्यो। अनि घर परिवारलाई कसरी मनाउनु भयो त? भागेर भ्याएको। ए, अनि हजुर भाग्नुभयो, भेट्न आउनुभयो, उतिबाट भाग्नुभयो? नै पछि यहीँ बुटोल आउँदाखेरि अनि यति बसेको। घर परिवारलाई भन्नु भएन? पछि थाहा पाएको घर। घर परिवारले थाहा पाएपछि के भन्नुभयो त? आइज, त्यस्तोसँग नबस भन्नुभएको थियो, अनि म मानेन। अनि अहिले यतै बस्नु भएको छ भनेपछि त तपाईँ यस्तै हुँदा, तपाईँ अशक्त हुँदा हुँदै पनि श्रीमतीले तपाईँलाई माया गरेर राख्नु भएको रहेछ है? हजुर हजुर, यस्तै। अहिले तपाईँको सबै स्याहार सुसार श्रीमतीले गर्नुहुन्छ? सबै स्याहार सुसार गर्नुहुन्छ, दिसा पिसाब जाने, अनि त्यही कतै जान पऱ्यो भने पनि, अनि बिस्तारामा सुताउने उठाउने गर्नुपर्छ। लग कति पहिले त अब श्रीमान यस्तो छ भने छोडेर जान्छ होइन, तर उसले चाहिँ मलाई एउटा आमाको रूपमा, मैले त आमाको रूपमा जस्तै पाएको छु, मैले आमै मान्छु मैले होइन, धेरै स्याहार सुसार गरेको छन्, मलाई धेरै माया गर्छन्। बोकेर हिँड्नु पर्दो रहेछ है? हजुर, बोकेरै हिँड्नुपर्छ, यहाँबाट टोइलेट जान पनि बोकेरै जानुपर्छ। तपाईँ बाहिर सर्न पनि सक्नुहुन्न, घिस्रिनु पनि सक्नुहुन्न? नै, घिस्रिनु पनि सक्दैन। अनि दिदी कतिको गाह्रो हुन्छ नि, अब श्रीमान जुन घरको मेन खम्बा कमाउने मान्छे नै यस्तो हुनुहुन्छ, सबै घरको जिम्मेवारी, छोरीको जिम्मेवारी, पढाइ लेखाइ सबै हजुरको काँधमा छ, के सोच्नु भएको छ? गाह्रो छ, अचल त काम पनि पाइँदैन, साह्रै दुःख। पहिला काम के गर्नुहुन्थ्यो? म ज्यामी काम गर्थेँ, लेबर काम गर्नुहुन्थ्यो। हजुर। अहिले काम पाइँदैन? नै पाइएन। किन काम पाइँदैन आजभोलि? खै, यो ब्याङ्कले लोन दिन छोडेर। अनि आजभोलि के गर्नुभएको छ त? अब काम हजुरले नगरेपछि त खानै रोकिने जस्तो देखियो, श्रीमान यस्तो हुनुहुन्छ, छोरी सानी छन्, के गर्नुभएको छ अहिले? अहिले कहिलेकाहीँ यसो मेलापात बोलायो भने जान्छु के अरे, त्यही गरेर काम छ त्यहाँ, त्यही गरेर घर चलाछु। यो घर पनि सुकुम्बासी हो, योमा यो टोलमा पुरै कोरिडोर लगाएको छ, कोरिडोर आएको छ, अब कुनै बेला जान्छ के गर्छ थाहै छैन। यो अझै त्यसै त हामी अशक्त छौँ, अझै यो गयो भने त हाम्रो उठीबासै हुन्छ। तपाईँ बसेको अहिले यो ठाउँबाट बाटो जाने हो पछि? हजुर, बाटो जाने हो यो।
कोरिडोरले भेटेको छ। अनि बाटो गयो भने त यो सबै भत्किन्छ, हजुरहरू कहाँ जानुहुन्छ त? अब त्यो त अब थाहै भएन, कता जाने हो के गर्ने हो थाहै छैन। अब यो लाला बाला लिएर कहाँ जाने हो? म पनि अशक्त छु, निकै गाह्रो छ, साह्रै दुःख लाग्छ है दाइ। हजुर, त्यो साह्रै दुःख छ। हामीसँग कुरा गर्दा पनि आँखाभरि आँसु लिनु भएको छ, के सम्झिनु भएको? पछिको नानीको भविष्यको लागि, नानीलाई राम्रो स्कुलमा पढ्न पाए, श्रीमतीलाई सधैँभरि लेबर काममा जान नपरे, होइन, राम्रो ठाउँमा गर्न पायो भने, छोरीलाई राम्रो स्कुलमा पढाउन पायो भने यसको भविष्य राम्रो बन्थ्यो कि भन्ने मात्रै हो। छोरीको पढाइको भविष्यको साह्रै चिन्ता छ है? हजुर, छोरीको भविष्यको लागि साह्रै चिन्ता छ। कसैले नानीलाई लगेर पढाइदिन्छु भन्ने पारिदिनुहुन्छ? नानीलाई नदिने कस्तो दिदी? कसैले नानीलाई यहीँबाट जाने आउने गर्ने, यहीँ नजिक कतै म पढाइदिन्छु भन्ने बारे के गर्नुहुन्छ? त्यस्तो भने त पढाइदिन चाहनुहुन्छ नि, पढाउने, तर टाढा लगेर नदिने? नै टाढा नदिने, यहीँदेखि घरदेखि जाने आउने भयो दिने। टाढा किन नदिने? किनकि यस्तो दुःख गरेर पढाएको छु मैले, हुर्काएको छु, त्यही भएर। तपाईँ हामीसँग बोल्दा रोइरहनु भएको छ, किन दिदी? साह्रै दुःख, त्यही भएर। नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्, अब जे नहुनु त्यो भइहाल्यो, अब जे हुन्छ राम्रो होला। अब हुन त दुःख छ, अब कमाउने श्रीमान नै यस्तो हुनुहुन्छ, सबै तपाईँले गर्नुपर्छ। अब घरमा छोडेर हिँड्न पनि गाह्रो छ, दिनमा दिसा पिसाब सबै दाइको हेर्नु पर्यो है। साह्रै गाह्रो, अहिले काम पनि पाइयो होइन, त्यही भएर। के छ तपाईँले घरमा खानेकुरा छ कि छैन? खानेकुरा छ, अलिअलि अलिअलि छ, अलिअलि छ। त्यो सकेपछि के गर्नुहुन्छ त? खै, भनेपछि त साह्रै गाह्रो छ दिदी है। गाह्रो छ, राति कहिलेकाहीँ त निन्द्रामा धेरै बेर बोलाउनु पर्छ, न मस्त निन्द्रा परेको बेलामा उठेन भने फोन गरेर उठाउनुहुन्छ, फोन हानेर थाहा पाएन भने, बोलाएको थाहा पाएन भने, अनि कहिले यस्तरी हल्लाएर उठाउनुहुन्छ। त्यस्तो दिनभर थाकेको हुनुहुन्छ है? पहिला हजुरलाई यस्तो श्रीमानसँग किन बस्नु पर्यो, छोडेर आइज अथवा अन्त बिहे गरेर पनि भन्नुहुन्छ माइतबाट? पहिला भन्नुहुन्थ्यो, भर्खर बिहा हुँदाखेरि भन्नुभएको थियो, त्यस्तोसँग नबस आइज पनि भन्नुभएको थियो। म त्यस्तो सोचेन, म त किनकि उहाँलाई देख्दा बित्तिकै कस्तो माया लाग्यो, अनि यस्तो मान्छेलाई साथ दिनपर्छ भन्ने लाग्यो, अनि त्यस्तो सोच आएन। कति वर्षको प्रेम सम्बन्ध थियो हजुरको? फोनमा नदेखिकन कति वर्ष प्रेम गर्नुभयो? 3 वर्ष फोनमा 3 वर्ष प्रेम गर्नुभयो, तर यस्तो हुनुहुन्छ भने थाहा थिएन? नै थाहा थिएन, मलाई भन्नुभएको थिएन, कहिले नि भन्नुभएको थिएन म यस्तो हुँ भनेर, कहिले भन्नु भएन। तपाईँले किन नभन्नुभएको दाजु? मैले भन्न सकिनँ, किनभने म पनि कतिपय कुराहरू, म अब सानो सधैँ भन्नाले अब जन्मौँदै अपाङ्ग भएको बा भन्थेँ होला, पछि मैले भनिनँ, किनभने मैले भने भने यति धेरै माया गर्ने मान्छेले मलाई छोडेर जान्छ कि भन्ने डरले गर्दाखेरि म भनिनँ। एकैचोटि देखिएँ, देख्दाखेरि हुलचेयरमै गएँ र भेटेको। तपाईँले भेट्दाखेरि हुलचेयरमा हुनुहुन्थ्यो दाइ? हजुरलाई कस्तो लाग्यो त सुरुमा भेट्दाखेरि, थोरै भन्नु न, त्यो दिन कस्तो भएको थियो? सुरुमा त एकछिन त कस्तो नरमाइलो लाग्यो, जसँग भए, अनि त्यहाँपछि उहाँलाई देखेपछि अब त्यत्रो वर्ष बोलेको, अनि माया लाग्यो, यस्तो मान्छेलाई साथ दिनपर्छ भन्ने भयो, अनि त्यही भएर बिहा भयो। पछि 3 वर्षसम्म तपाईँहरू फोनबाटै प्रेम सम्बन्ध हुनुहुन्थ्यो, र पछि भेटेपछि झन् माया लाग्यो, अनि बिहे गर्नुभयो भागेर है? भागेर बिहा भयो, ए बुटो लगाएको बेलामा, अनि यतै बसेको, उहाँसँग भेट भयो, अनि बिहा। माइततिर सुन्नु भएन? अनि पहिला त माइततिर भने म बिहा गरेँ भनेर, अनि पछि जाँदाखेरि देख्नुभयो उहाँलाई, अनि देखेपछि त्यस्तोसँग गहस आइज, यहीँ घरै बस
भन्नुभएको थियो अनि मैले मानेन। ठिक छ, हजुरले असाध्यै माया गर्नुहुँदो रहेछ। खास साँचो प्रेम भनेको यही नै हो। यदि तपाईँको मायामा स्वार्थ हुन्थ्यो भने जुन दिन तपाईँको श्रीमानलाई ह्विलचेयरमा देख्नुहुन्थ्यो त्यो दिन नै तपाईँले ब्रेकअप गर्न सक्नुहुन्थ्यो, म अब हजुरसँग बिहे गर्न सक्दिनँ, फोन नगर्नुहोस् भन्न सक्नुहुन्थ्यो। तपाईँसँग साँचो माया रहेछ र सम्बन्ध अगाडि बढाउनु भयो र बिहे गरेको पनि 5-7 वर्ष भइसक्यो है। 7 वर्ष, यो भडौमा 8 वर्ष लाग्छ। दाइले त म गीत गाउँछु नि भन्नुहुन्थ्यो अघि, गीत गाउनुहुन्छ? एकदम, म गीत पनि गाउँछु, सुनाम न एउटा गीत। साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी, घर त मेरो कोसी पारी छोडियाको धेरै भो, ओ घर त मेरो कोसी पारी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशमा मन छ नेपालैमा, आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी। गीत पनि मिठो गाउनु हुँदो रहेछ तपाईँले। अनि नानुले पढ्ने कतिमा हो नानु? एलकेजी। एलकेजी, अनि कति वर्ष भयो तिमी? 6 6 वर्ष भयो। अनि पढाइ कस्तो छ नि तिम्रो? भन्नु न, राम्रो छ भनेर। राम्रो राम्रो छ। अनि पछि ठुलो भएर के बन्ने हो नि? पुलिस। पुलिस, पुलिस किन मनपर्छ? चोर छोप्न। चोर छोप्न? ए चोरले के गर्छ र? हान्छ। हान्छ? ए ठुलो भएर पुलिस बनेर चोर छोप्ने हो। तिम्रो सामान कसैले केही चोरेको छ र? चोरेको छ? ठिक छ, नानी अलि बढी लजाउँदो रहेछन्। अब के सोच्नु भएको छ त, के गर्ने सोच गर्नु भएको छ अब? मैले के सोचेको छु नि, मेरो अहिले त काम पाएको छैन, मेरो श्रीमतीलाई कसैले काम दिए पार अलिक घरबार चल्ने थियो कि जस्तो लाग्छ, अनि नानीलाई पढाउनु पनि साह्रै गाह्रो भएको छ, अहिले चाहिँ फीहरू तिर्नलाई घरबार घरमा चामल खर्चहरू पनि गर्नलाई साह्रै गाह्रो भएको छ। अहिले घर खर्च गर्नु गाह्रो भएको छ है? एकदम गाह्रो भएको छ। के छ अहिले खानेकुरा के छ अहिले भित्र? थोरै छ। थोरै छ है? ठिक छ, म यो 5,000 रुपियाँ छोडिदिन्छु अहिले। यो पैसाले चामलहरू किनेर नानीलाई केही किताब कापी किनिदिनु होला। यो पैसा लिनुहोस् है। हजुरलाई यो पैसा पठाउनु भएको थियो लक्ष्मण बिक र प्रकाश बिकले, आफ्नो जन्मदिन नमनाएर जन्मदिनको खर्च कटाएर सहयोग गर्नुभएको थियो। उहाँ जुम्लिहा दाजुभाइ हो र उहाँको घर गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 विश्व खर्क बिरखानी हो र उहाँहरू अहिले दुबईमा हुनुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ? पहिला त उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, अनि उहाँले सोचेको कुराहरू पुरा होस्। ठिक छ, हजुरले पनि धेरै टेन्सन नगर्नुहोला, अब रोएर पनि सबै कुरा ठिक हुने त होइन है, आफूलाई सम्हाल्नुहोला। खास गरी के कुन कुन समयमा अलिक बढी गाह्रो हुन्छ दाइलाई? उहाँलाई एकदम जाडो महिनामा एकदम गाह्रो हुन्छ, अनि सुत्दाखेरि एकदम गाह्रो हुन्छ, त्यही हो, अनि यताउति गाडीहरूमा हिँड्दाखेरि गाह्रो हुन्छ। गाडीमा हिँड्दाखेरि कसरी बोकेर लानुहुन्छ? बोकेर गाडीमा हाल्ने अनि जाने, गाडीमा हालेर बोकेर लानुपर्छ। सबैले गाडी रोक्नुहुन्छ कि कसैले त रोक्नुहुन्न होला, के गर्नुहुन्छ? लानै खोज्नुहुन्न उहाँलाई, गाडीहरूले झापा रोक्दै रोक्दैन, दुःख हुन्छ। यताउति बिरामीहरू हुँदाखेरि दुःख हुन्छ। यस्तो समाजबाट कस्तो छ दाइ त हजुरलाई, जस्तो अपाङ्ग भन्ने, यो अशक्त छ क्यारे भन्ने, हेला गर्ने, जस्तो गाडीमै अब लिफ्ट नदिने, नचढाउने, यस्तो कस्तो हुन्छ दाइ? समाज त ठिक छ, समाज चाहिँ ठिक छ, किनभने यस्तो छ भनेर घृणा गर्नुहुन्न, समाज ठिक गर्नुहुन्छ।
दुःख पर्दाखेरि ऐचोपैचोहरू चल्छ, त्यही हो गाडीहरूमा दुःख हुन्छ, अनि बिरामीहरू हुँदाखेरि गाडीहरू पाउन साह्रै गाह्रो छ, अनि खै पैसा दिन्न भनेर हो कि के हो लान पनि खोज्नुहुन्न त्यस्तो लाग्छ। अनि त्यहाँबाट हामीहरू कतै टाढा टाढा जानु पऱ्यो भने बस पारै जानुपर्छ, किनभने बिच बाटोमा गयो भने हामीलाई गाडी हुलचेयरमा देखेर गाडी रोक्दै रोक्दैन, गाडीहरू रोक्नुहुन्न, त्यो बस पारेकै जानुपर्छ। अहिले हामी छुट्टिन्छौँ, आफ्नो ख्याल गर्नुहोला। सधैँ असल श्रीमती पाउनुभएको रहेछ है, यस्तो श्रीमती पाइँदैन, हजुरलाई यसरी स्याहार गर्नुभएको रहेछ। अहिले छुट्टिन्छौँ, हामी फेरि आउनेछौँ, अहिले जान्छौँ है। हुन्छ सर, आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले कति सम्झेको थिएँ हजुरलाई, म पनि एकचोटि मोहन सरको युट्युबमा आउनु पाएँ राम्रो हुन्थ्यो कि भनेर मैले सोचेको थिएँ, आज मेरो सोचेको कुरा पुरा भयो, धेरै धेरै धन्यवाद। हुन्छ कि हजुर, के भन्नुहुन्छ? धन्यवाद हजुरलाई, यसरी हामी जस्तो दुखीलाई यस्तो सहयोग लिएर इन्टरभ्यु लिन आउनुभयो। अहिले जान्छौँ है। श्रीमानलाई मैले यस्तै गरी सधैँ दिसा पिसाब लाग्दाखेरि टोइलेट लाने ल्याउने गर्छु, कहिलेकाहीँ त रातिको समयमा पनि यस्तै गरी दिसा पिसाब लायो भने यस्तै गरी बोकेर ल्याउने लैजाने गर्नुपर्छ।